सोह्र पुगी सत्र लाग्दा यस्तै हुन्छ कि चिसो चिसो बतासले मनमा छुन्छ कि भने सुरुमा विवाह गर्दाखेरि तपाईँहरू चाहिँ माघी विवाह गर्नुभएको कि भगाई विवाह गर्नुभएको भागेर ए भागेर माया प्रीति लगाएर हजुर भागेर भागी विवाह गर्नुभएको हजुर तिम्रो माया उना सय मेरो माया सय भन्नुभयो होला नि त धेरै त हजुर पाँच वर्षको बादमा चाहिँ आएर तपाईँ चाहिँ लिबिस्टी सुबिष्टी घसेर टापिदिनु भयो भेट्न ल है माया सुटुक्कै आउनु आउनुभयो भन्दै म पर्खी बस्नेछु भने भन्यो होला होइन आमामा यस्तो मा, मा, माया प्रीति लगाएर चाहिँ पाँच पाँच वर्षसम्म चाहिँ माया प्रीति लगाएर फोन लप परेर चाहिँ पाँच वर्षको अन्तरालपछि चाहिँ भेट भएर विवाह गरेको श्रीमतीलाई आखिर किन यसरी मायाको चिनोहरू भइसकेपछि यसरी चट्टै छोडेर गयो त अर्जुन राई त्यही दर्शकबिन यो सत्य घटना हो दर्शकबिन पाँच वर्ष लप परे एक युवक र एक युवतीको पाँच वर्ष लप परिसकेपछि पाँच वर्षको अन्तरालपछि उहाँहरूको विवाह भयो विवाह भइसकेपछि एक छोरा र एक छोरी फुल जस्तै छोरीहरूको छोराहरूको जन्म भयो जन्म भइसकेपछि जुन ती युवक यानि कि यी श्रीमतीको श्रीमान फरार भयो दर्शकबिन यति बेला हरिबिजोग श्रीमतीको यी नानीहरूसँग दर्शकबिन भिडियो अन्त्य समयरी सक्दो सेयर गर्नुहोला <laughs> के भयो दिदी भन्नु त भनौँ न हामीलाई के भयो नानी बाबालाई के भन्नुहुन्छ भन्नु त बाबालाई बाबालाई भन्नु ल छिटो आउनु भन्नु बाबालाई बाबालाई कति हेर्नु मन परिरहेको छ नि नि बाबालाई कति हेर्नु मन परिरहेको छ नि नानीलाई नि यी नानीहरूकै लागि भए पनि पक्कै पनि तपाईँले भएको छ भने अप्ठ्यारो गाह्रो पर्नु भएको छ भने त त्यो हामी तपाईँहरूलाई तपाईँलाई नै गरेछौँ प्रताप राईज्यू तपाईँले यी बच्चाहरूको लागि हेर्नुहोस् त कि मौज मस्तीमा बस्नुभएको छ भने चाहिँ होइन तपाईँको स्क्रिनमा तपाईँको फोटो राख्ने राख्नेछौँ हामी तपाईँलाई देख्नुहुने पक्कै पनि दर्शकबिनले पक्कै पनि हामीले फोन गरिहाल्नुहुन्छ यो ठाउँमा चाहिँ चाहिँ अर्जुन राई बसेको छ भनेर त्यतिखेर चाहिँ हामी तपाईँलाई झ्याप्पै चाहिँ पक्रिनु नपरोस् कुन अवस्थामा बस्नुभएको छ यी बच्चाकै लागि भए पनि तपाईँ घर आइदिनु होला यी नानीहरूकै लागि भए पनि कस्तो त अनि हेर्नु त मलाई देख्नु बित्तिकै नै रुनु थालेको दुइटै नानीहरू अचम्म भएन नि कति दुःख लाग्दो र कति माया लाग्दो यार आफ्नो बच्चालाई आफ्नो बाउलाई सम्झेर यस्तो अरूलाई देख्दा पनि आँसु झर्ने भनेपछि आफ्नो बाउलाई देख्दा त झन् कति आँसु झर्ला त आफैले कल्पना गर्नुहोला सम्पूर्णले र आफ्नो कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट पनि गर्नुहोला यी नानीहरूलाई कि तपाईँले चाहिँ बाबालाई भेट्नु गएको भनेर ल्याउनु आगो नानीहरू लिएर आउनुभएको थियो कि त्यसरी भन्नुभएछ नि त त्यो तपाईँले त्यही भएछ कति गाह्रो भइसकिसक्यो रुम भाडाहरू तिर्नु बच्चाहरूलाई पढाउनु हान्नुलाई के हो श्रीमानको नाम चाहिँ अर्जुन राई नानीहरू चाहिँ दुईजना हो हजुर यो हो सबैको घरमा श्रीमान श्रीमती मिलेर दसैँ मार्नु मेरो त भाग्य नै यस्तो रहेछ ही छैन कति गाह्रो छ रुम भाडा तिर्नु कति समस्या छ त्यहाँबाट ल्याउनु र घर पनि छैन रहेछ तपाईँको है छैन के हो नाम नानु हो के भन्नुभयो हेर्नु त यस्तो नानीलाई छोडेर कता गयो र बुवा चाहिँ राम्रो नानीलाई छोडेर यार यताको छोरा हो के हो बाबु नाम यता हेर्नु त के हो नानी नाम आर्यन हो बाबा आउनु भएन ना। यस्तो नानीहरूलाई छोडेर कस्तो बुवा कस्तो ढुङ्गाको मन भएको बुवा रह रहेछ या यस्तो राम्रो राम्रो नानीहरूलाई चाहिँ बिजोग बनाएर यार कति वर्ष दिन हराएको अरे तपाईँको श्रीमान दुई वर्षदेखि दी हराएको है हजुर फोनै गरेको छैन अहिलेसम्म र तपाईँले चाहिँ एउटा आशले भएको हामीले भेट दिन्छ कि भनेर हजुर पक्कै पनि तपाईँको भिडियो हेरिसकेपछि दर्शक बन्दले सेयर गरेर यदि कतै देख्नु भएमा पक्कै पनि तपाईँले हामी यो स्क्रिनमा उहाँको श्रीमानको नाम फोटो राख्नेछौँ तपाईँले पक्कै पनि यो भिडियो सक्दो सेयर गरेर पक्कै पनि तपाईँले सेयर गर्नुभयो भने ती बुवासम्म पुग्ने छ यो भिडियो र ती बुवा अट्टेरी गरेरै नआएको होला जस्तो लाग्छ मलाई चाहिँ होइन एउटा ढुङ्गाको मन गरेरै नआएको जस्तो लाग्छ पक्कै पनि तपाईँहरूले चाहिँ यो भिडियो सक्दो सेयर गरेर चाहिँ ती या कतै देख्नुभएको खण्डमा तपाईँहरूलाई हामीले स्क्रिनको नम्बर या प्रहरी कार्यालयमा फोन गरिदिनु भयो भने पक्कै पनि हामी ती बुवालाई चाहिँ समातेर पक्कै ल्याउने छौँ र किन र कसरी चाहिँ किन चाहिँ यी बच्चाहरू यी यस्तो यस्तो राम्रो राम्रो नानीहरूलाई यी बच्चाहरूलाई चाहिँ यसरी भिजोग बनाएको त नानीहरू हेर्नुहोस् कति राम्रो राम्रो फुल जस्तो नानीहरू र यता छोरी यता छोरा यस्तो नानीहरूलाई बिजोग बनाएर चाहिँ यसरी ढुक्क मनले कहाँ बसेको छ हामी पक्कै पनि उहाँलाई भेट्नेछौँ र भेटेको भेटे बेली हामी सबै कुराहरू तपाईँहरू समक्ष ल्याउने छौँ किन यसरी बिजोग पार्यो नानीहरूको लुगा किन्नु पाएन सबैले लगायो किन हामीले त पैसा थिएन ना। नानो लुगा किनिदिनु भएन नि मम्मीले पैसै त छैन मम्मीसँग अनि बर्थडे बर्थडे पैसा हुँदैन हुँदैन है गर्छ अर्जुन राई हेर्नुहोस् तपाईँको श्रीमतीको आँखाबाट आँसुको खोला बगिरहेको छ भने तपाईँको छोरी हेर्नुहोस् कति राम्रो छोरी नानी छ यी हेर्नुहोस् त ती यति सानो नानी अबोज बाल्य बालिकाको यति सानो एउटा दिमागै छिपेको छैन अहिलेसम्म यति सानो नानीको आँखाबाट आँसु छर्ट्याइरहेको छ जुन बुवालाई सम्झेर कतिसम्म निर्दयी र कतिसम्म ढुङ्गाको मन भएको बुवा तपाईँ पक्कै पनि हेर्नु नानी रुइरहेको छ धरधरी रुइरहेको छ यसपालि दसैँमा राम्रो लुगा पनि किनिदिनु सकिनँ भनेर आमाले गुनासो गरिराख्नु भएको छ भने नानीहरूलाई पनि अरूको चाहिँ राम्रो राम्रो लुगा लाएर बाउहरूले किनिदियो भने यी नानीहरूको कस्तो बिजोग भएर नानीको लुगाै किनिदिनु सकिनँ भनेर आमाले गुनासो गर्दाखेरि कसको मन रुँदैन र तपाईँ कहाँ हुनुहुन्छ तुरन्तै सम्पर्क गर्नु रहेछ स्मेन्टको नम्बरमा यदि सम्पर्क गर्नु भएन भने तपाईँ आकाशमा लुके या पातालमा रुके पनि हामी खोजेर निकाल्नेछौँ यी छोरा हेर्नुहोस् तपाईँको छोरा नानी यता हेर्नु बाबालाई के भन्नु चाहनुहुन्छ लु भन्नु त बाबालाई यता हेरेर भन्नुहोस् त बाबालाई यता हेर्नु नानी यता यता बाबु लु बाबालाई भन्नु बाबालाई भन्नु त के भन्नुहुन्छ बाबालाई भन्नु त बिचरा बोल्नै सक्नु भएन कि रुइरहेको छ आँसु खोला पुगिरहेछ नानो न बाबालाई के भन्नुहुन्छ बाबालाई भन्नु त बाबालाई भन्नु त बाबा सबै साथीहरूले लगाउनु भयो मैले त छैन तिमी भएर बाबा छिटो

दर्शक बिन दर्शकबिन यो दृश्यमा देख्न सक्नुहुनेछ दर्दनाक बिजोग दर्शकबिन म सधैँ गर्थ भन्ने गर्थेँ नि तस्बिर आफै बोल्छ दर्शकिन यहाँ तस्बिर आफै बोल्न लागिरहेको छ दर्शक पनि भिडियोलाई स्किप नगरिकन पुरा भिडियो हेर्नु होला यी बच्चाहरूको यी आमाको दर्दनक बिजोग दर्शकबिन यति बेला हामी पथरीको सिरिषे डाँडा वार्ड नम्बर चार स्थित आएका छौँ दर्शकबिन यहाँ उहाँहरूले हामीलाई बोलाउनु भएर हामी आएका छौँ आखिर के रहेछ त खास उहाँहरूको गुनासो र दुःख र पीडा उहाँहरूको पीडाहरू हामी राख्ने कोसिस गर्नेछौँ दर्शक बिन भिडियोलाई अन्त्य हेरी यी बच्चाहरूको यी आमाको लागि भिडियो सक्दो सेयर गरिदिनु होला नमस्ते हजुर नमस्ते हजुरको नाम मेरो नाम मनमा राई तपाईँको खास समस्या चाहिँ के हो मेरो समस्या चाहिँ श्रीमान नहराइरहेको छ त्यही भएर चाहिँ हजुरहरूलाई बोलाएको श्रीमानको नाम के हो अर्जुन राई अर्जुन राई हजुर विगत कहिलेदेखि हराएको दुई साल बित्यो फोन सुन छैन कन्ट्याक्ट छैन केही छैन केही सम्पर्कै छैन कहाँ जान्छु भनेर तपाईँको श्रीमान गएको जानु त खासमा उहाँ धरान काम गर्नु भनेर जानु भएको हो त्यहाँदेखि उतैको उतै आउनै भएको छैन कल सल केही छैन दुई पटक्कै छैन है च्याङ पटक अनि यहाँबाट पथ्रीबाट दर्शकबिन पथ्रीबाट धान काम गर्नु जान्छु भन्दै गएका ती अर्जुन राई कहाँ गए त आखिर दर्शक बिन यी पथ्रीबाट धरान त नजिकै हो दर्शक बिन हेर्नुहोस् यी सानो सानो बच्चाहरू हेर्नुहोस् यी नानीहरूको आँखामा हेर्नुहोस् यहाँनिर म प्रत्यक्ष देखाइन्छु बाबाको यादमा हेर्नुहोस् आँसु चाहिँ झरिरहेको छ तपतप चुइरहेको छ यी नानी हेर्नुहोस् दुईजना नानीको आँखामा आँसु छ यस्तो नानीहरू यस्तो बालबालिकाहरूलाई माया मारेर ती बुवा बुवा कता गए त दर्शक बिन हेर्नुहोस् यी नानीहरूको बिन पक्कै पनि ती बुवा चाहिँ कुनै गाह्रो अवस्थामा छ भने चाहिँ त्यो अर्कै कुरा हो बेग्लै कुरा हो होइन यदि गाह्रो अवस्था छैन इन्जोयमा हिँडिरहेको छ या कुनै लिएर गएको छ भने चाहिँ ती बुवालाई अति नै पाप लाग्नेछ किनकि हेर्नुहोस् यी नानीहरूको आँखाबाट तप आँसु चुइरहेको छ यी अबोज बाल बालिकाको के दोष थियो र र यी श्रीमतीको के दोष दोष थियो र आखिर किन यसरी अन्त्यमा आएर बालबच्चा भइसकेपछि आफ्नो खुन आफ्नो नानी आफ्नो मुटुहरू यी हेर्नुहोस् मुटु बराबर हो यस्ता बच्चाहरू भइसकेपछि किन यस्तो धोका दियो त दर्शकबिन हामी अझै उहाँसँग कुराकानी गर्छौँ र तपाईँको नानी दुईजना छ होइन ती बुवालाई चाहिँ नानीको याद आउँदैन र खो त्यो नआएर त होला नि विपत्त भएको कहाँबाट चाहिँ भयो कहाँबाट चाहिँ पथरीबाटै छुट्टिनु भएको घरबाटै नै यहाँ यहाँ पथरी चाहिँ मेरो माइत हो हजुर यहाँ म बस्दै थिएँ अनि ऊ चाहिँ आएर काम गर्नु गएको त्यतिकै त्यत्तिकै उतै अनि हराएको ए... छैन तपाईँको श्रीमानको बुवा मम्मीहरू कहाँ हुनुहुन्छ बुवा मम्मी बुवा सक्नु भएको मम्मी कहाँ हुनुहुन्छ मम्मी चाहिँ उता मिर्चेतिर बस्नुहुन्छ ए दिदीसँग ए अनि मम्मीले के भन्नुहुन्छ नि छैन भन्नु भयो सोधेको छैन भन्नुभयो थाहा छैन ए थाहा छैन भन्नुभयो अनि आफ्नो आमा बाबुसँग पनि सम्पर्क बिन भएको हो त तपाईँको श्रीमान खोइ खोइ त्यस्तै भन्नुहुन्छ अरू कुरा के गर्नुभयो तपाईँको श्रीमानको आमाले अनि मैले अर्जुनले फोन गराएछ कि छैन आमा भनेको छैन भन्नुहुन्छ मसँग अनि कन्ट्याक्टै छैन दाजुभाइ कतिजना हो दिदी बहिनी दुईजना दिदीहरू तपाईँको श्रीमानको अँ कहाँ हुनुहुन्छ एउटा कुबेतमा एउटा यहीँ मिर्चेमा बस्नुहुन्छ एउटा दाइ जेठाजु उहाँ काठमाडौँ के भन्नुहुन्छ यहाँ अब कुबेतमा हुनेलाई त अब थाहा हुँदैन होला सायद थाहा छैन होला नेपालमा हुने उहाँको दिदीले के भन्नुभयो

तपाईँलाई के लाग्छ तपाईँको श्रीमान कुनै अप्ठ्यारो गाह्रोमा परेको छ कि या नेपालबाट बाहिरै इन्डियातिर गएको छ कि या मस्तीमा हिँडिरहेको छ कि के लाग्छ तपाईँलाई खोइ त्यस्तो मौज मस्तीमा अप्ठ्यारो गाह्रो त कोही त नि अब जाँडी चाहिँ खानुहुन्थ्यो हजुर त्यतिकै त्यतिकै त्यसमै ते भुलिया हो कि के भएको तपाईँलाई के चाहिँ लाग्छ तपाईँलाई मौज मस्तीमा डुब्यो लाग्छ कि मौजमस्तीमा हिँड्यो जस्तो लाग्छ कि या अप्ठ्यारो गाह्रोमा चाहिँ कहाँ पीडामा परिरहेको छ कि जस्तो लाग्छ खोइ मलाई चाहिँ लाग्छ त्यस्तै अब गाह्रै अप्ठ्यारोतिरै पऱ्यो हो कि भनेर नि अनि हजुरहरूलाई बोलाएको सिनेमा अप्ठ्यारोमै पऱ्यो होला जस्तो लाग्छ तपाईँलाई हजुर दर्शक विन्द भन्नु पनि हेर्नुहोस् तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ यति सानो सानो नानीहरूलाई चाहिँ छोडेर गएको छ उहाँको श्रीमतीले भन्नुभएको छ कि अहिले यसले सुनिसक्नुभयो होला अप्ठ्यारो गाह्रोमै परेको होला कि मेरो श्रीमान भन्नुभएको छ बा अप्ठ्यारो गाह्रोमै त परेको छैन दर्शकबिन पक्कै पनि यो भिडियो तपाईँले यी बच्चा अबोध बच्चा छोरीको र यी छोराको बिचरा भर्खर कति वर्ष पुग्यो दस लाख नौ दस यता नानी नौ नौ वर्ष यी नानीकै भए पनि नानीकै लागि भए पनि तिनजनाको लागि भए पनि तपाईँले यो भिडियो सक्दो सेयर होला र अर्जुन राईसम्म होला कतै तपाईँले अप्ठ्यारो गाह्रोमा त देख्नु भएको छैन अर्जुन राई यदि तपाईँले अर्जुन राईले अप्ठ्यारो गाह्रो समस्यामा देख्नु भएको छ भने पक्कै पनि हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क होला हामी कुन ठाउँमा छ या इन्डियाको जुनै ठाउँमा होस् या नेपालको या कतैको जुनै ठाउँमा होस् अप्ठ्यारोमा परेको छ भने यो स्क्रिनको नम्बरमा जुन यो स्क्रिनमा उहाँको फोटो राख्नेछौँ यस्तै अनुहार परेको अर्जुन राई फेला पार्नु भएको खण्डमा हामीलाई सम्पर्क गर्नुहोला गाह्रो भएको अप्ठ्यारो परेको छ भने हामी उहाँको उद्धारको लागि हामी त्यो ठाउँसम्म त्यो ठाउँसम्म आएर भए पनि हामी उहाँको लागि उद्धार गर्नेछौँ किनकि यी नानी अबोझ बालबालिकाहरूको बिजोग भइरहेको छ दर्शकबिन उहाँ श्रीमती एकदमै सोझी हुनुहुन्छ खासै बोल्नु पनि जानुहुन्न र मैले केही कुराहरू गरिरहेको छु यी नानीलाई अहिले मात्रै थाहा छ कि दसैँ यसपालि मात्रै थाहा ल बिचरा यी सानो नानीलाई दसैँ हो भनेर यसपालि सबैले लुगा लगायो सबैले नयाँ नाना लगायो अङ्कल मैले त नाना पनि लगाउनु पाइनँ मम्मीले किनिदिनु भएन पैसै थिएन अरूको घरमा चिच्ची पकायो चिच्ची खायो हाम्रो घरमा त चिच्ची नै पकाएन पल्लो घरको आन्टीकोमा गएर चिच्ची खाएँ भनेर दुःख पुग्दाखेरि कसको मनमा भक्कानो छुटेर आउँदैन र कसको मन, रा, मन दुख्दैन र दर्शकबिन यहाँ एकदमै दुःख चाहिँ हामीले समाचार खबर लिएर आएका छौँ यी बच्चाले पनि त्यही भन्छ बाबाको माया पाउँदै पाइएन बाबा कस्तो छ भनेर अहिलेसम्म देखेकै छुइनँ देखेकै छुइनँ भनेर यी नानीले भनिरहेको छ चाँडो आउनु बाबा भनेर भन्नुभएको छ पक्कै पनि यी बच्चाहरूको लागि यो भिडियो सक्दो सेयर गरिदिनु होला अर्जुन राईसम्म होला अघि पनि भनिसकेँ यदि अप्ठ्यारो बढाउनु भएको छ भने हामीलाई सम्पर्क गर्नु होला यो नम्बरमा तपाईँको उद्धारको लागि हामी आउनेछौँ किनकि यी नानीको आँसु आँसुले हामीलाई नै पगालिसकेको छ किनकि यी बच्चा अबोज बोच्चाहरूकोलाई के थाहा र मात्र थाहा छ यिनीहरूलाई बाबा कहाँ हुनुहुन्छ बाबा आए त हुन्थ्यो सबैको बाबाले स्कुलसम्म पुर्याइदिन्छ तर हाम्रो चाहिँ कसैले कहिले पुऱ्याउनु भएन भनेर गुनासो गरेको छ नानीले अनि यति बेलाको उमेरमा चाहिँ नानीहरूलाई हेरचाह नगरेर ना कहिले हेर्ने त यही हो समय नानीलाई हेर्ने भनेको यति बेलाकै समय हो नानीहरूलाई हेर्नु भनेको र माया गर्नु भनेको यति बेलाको समयमा हेरेन भने पछि ठुलो भएर त आफ्नो खुट्टामा आफै उभिहाल्छ आफै नै गरिखाने हुन्छ पछि त किन हेर्ने र तर यति बेला हेर्ने हेर्नु पर्ने हो नानीलाई मैले भेट्नु बित्तिकै नानीको आँखाबाट हेर्नुहोस् त मैले जब भेटेँ त्यहाँबाट आँखाबाट रुइरहेको छ यी नानीहरू दुईजना नु नानीहरू जब मलाई देखेपछि हेर्नुहोस् बाबा भनेपछि कस्तो होला त हेर्नु त बाबा नभेटेर कति तडपिरहेको छ नानी यी दुइटा नानी कति तडपिरहेको छ बाबा नभेटाएर हेर्नुहोस् त ए सर कम्तै रुएन नानीहरू दिन मलाई देख्नु बित्तिकै रुइरहेको सर हेर्नुहोस् अर्जुन राईजी हेर्नुहोस् तपाईँको नानीहरूको आँखाबाट झरेको आँसु बाबु लु बाबाले हेरिराख्नु भएको छ के भन्दै के भन्नुहुन्छ भन्नुहोस् त बाबालाई भन्नु हेर्नुहोस् <laughs> बाबालाई भेट्नु नपाएर कति तडपिरहेको छ नानीहरू <laughs> बेसी कुरा पनि गर्दैन नानीहरूको आँखा रुइ सायद आँसु पनि रितिसक्यो होला अघि मलाई भेट्नु उहाँहरू त्यो जुन त्यहाँबाट आयो पथ्रीको पथ्रीबाट त्यो रोड क्रस गर्नुबित्तिकै मलाई देख्नु साथदेखि नै देख्नु देख, बित्तिकैदेखि नै आँसु झरिरहेको छ बेसी नरुवाऊँ पनि नानीहरूलाई ना, होइन आफै सम्झिनु होला अर्जुन राईज्यू तपाईँहरूको नानीहरूको यति माया गर्छ तपाईँ बुवा भनेर र तपाईँले चाहिँ यी नानीहरूलाई माया गर्नुहुन्छ गर्नुहुन्न तपाईँले पक्कै पनि भिडियो वी हेर्नुभयो भने नानीहरू सम्झेर आउनुहुन्छ होला भने पूर्ण आशा गर्दछु राख्दछु म आशा गर्दछु र अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ म त छिटो आउनु कन्ट्याक्टमा छिटो आऊ नानीहरू बिचोक भयो रुम भाँडाहरू तिरेको छैन मलाई गाह्रो भयो बच्चाहरू पाल्नुलाई के काम गर्नुहुन्छ छ तपाईँ अहिले म केही न केही अनि नानीहरूले त खुवाउनु पर्यो त खाना चाहिँ कसरी भात रासन पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ त्यतिकै सानोतिनो काम गर अनि त्यही पनि म त खासै सक्दिनँ सक्नुहुन्न है अर्काकोतिर भाँडा मस्कायो अनि एक दुई पैसा दिन्छ त्यसरी नै पेट बालेर बसेको नानीहरूले हेरेर है हजुर <laughs> तपाईँको श्रीमानले तपाईँलाई धोका दिएको त होइन होला कि धोकै दिएको हो त खोइ अब धोका दिए कि पेट पछि नै थाहा हुन्छ अहिलेसम्म चाहिँ दुई वर्षसम्म चाहिँ तपाईँले ज्यामी काम गरेर नानीहरूले पालिराख्नु भएको छ त्योभन्दा अगाडि चाहिँ श्रीमानले कमाउँथ्यो कमाउने त क कमाउने आउने पहिले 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 त दुई वर्ष अहिले भएपछि चाहिँ छैन अनि अलिअलि काम गराँडा मस्कायो अरूकोमा अनि त्यही जीविका त्यसरी नै चलाइराख्नु भएको छ हजुर पक्कै पनि तपाईँको श्रीमान आउनुहुन्छ होला होइन यी नानीहरूको आँसु हेरेरै आउनुहुन्छ होला तपाईँको दु खै हेरेर आउनुहुन्छ होला होइन र तपाईँको श्रीमान यसरी चाहिँ लुकेर बस्छु भनेर चाहिँ नचिताउँदा हुन्छ किनकि अहिले सामाजिक सञ्जालको यो समय हो होइन यो इन्टरनेटको समय हो पक्कै नै भेटिन्छ होइन र त्यही भएर पक्कै पनि उहाँ आउनुहुन्छ होला आएपछि छलफल गरौँला होइन र के तपाईँसँग मन चाहिँ केही दुखाएर गएको थियो कि तपाईँको श्रीमान केही झगडा परेर जानुभएको थियो कि हुन्छ नि त खोइ त्यस्तो झगडा भन्दा नि जाँडो सिकार्ने नकाउ बच्चाहरू छ पढाउनु पर्छ हेरविचार गर्नुपर्छ बाउ भएर त्यस्तो खानु भन्दाखेरि कोही त्यसमै चित्त दुखाएर होइन हो कि खोइ थाहै छैन कति वर्षको श्रीमान चाहिँ तपाईँको उमेर कति त्यस्तै तिस एकतिस वर्षको अहिले तिस एकतिस वर्ष पुग्दैछ हजुर ए तपाईँलाई चाहिँ तपाईँहरू सुरुमा विवाह गर्दाखेरि तपाईँहरू चाहिँ माघी विवाह गर्नु हो कि भगाई विवाह गर्नुभएको भगा।

अनि माया गर्ने श्रीमानले किन यतिखेर चाहिँ चट्टै छोडेर गयो त खोइ के भएर छोडेर गयो यस्तो राम्रो नानी पाँच वर्षसम्म नदेखि फोनमा बोलेर लप परेर गरेको पाँच वर्षसम्म नदेखिकन फोनमै लप परेको तपाईँहरूको हजुर पाँच वर्षसम्म लप पर्दा लप पर्दा पनि लप पर्नु भयो अनि विवाह गर्नुभयो भाग्नु भयो हजुर कहाँ चाहिँ बस्नुहुन्थ्यो तपाईँ त्यतिखेर लप पर्दाखेरि म यहीँ बस्थेँ ऊ चाहिँ उहाँ काठमाडौँ भैसे पार्टीमा ए पत्री र काठमाडौँ फोन लप परेको फेसबुकमा लप परेको कि वाट्सएप इमो केमा लपरेको नम्बरमै डाइरेक्ट फोनमा त्यो रङ नम्बर आएर रा। ओ पहिला तपाईँको श्रीमानले फोन गर्यो कि तपाईँले फोन गर्नुभयो उतैबाट आएको ए फोन गर के भन्दै फोन गरौँ सुरुमा त्यतिकै को होला त्यस्तै कुराहरू गर्दै त्यसो गर्दा गर्दै मायाप्रीति बस्यो पहिला चाहिँ प्रस्ताव पहिले राख्यो तपाईँले चाहिँ राख्नुभयो कि श्रीमानले श्रीमान के भन्दै राख्यो मन पराउँछु भन्दै त्यस्तो केही तपाईँले के भन्नुभयो अनि म त त्यस्तै सोचेको त्यस्तो होइन पछि बोल्दै गएपछि चाहिँ अनि माया लाग्नु थाल्यो अनि मन पराउँछु भनेर अनि हामी पछि पाँच वर्षपछि चाहिँ अनि उता भेटेर बिहे गरेर भागेर बिहे गरेको त्यस्तो फोन फोन लपरेको है त्यतिखेर चाहिँ तपाईँले त अब भन्नुभयो होला नि त तिम्रो माया उनान् सय मेरो माया सय भन्नुभयो होला नि त्यतिखेर त हजुर भन्नुभयो ए भन्नु नै दिनुभयो त्यस्तो है हजुर अनि श्रीमानले के भन तपाईँको श्रीमानले के भन्छ र पाँच वर्षको बादमा चाहिँ तपाईँको श्रीमान काठमाडौँबाट यहाँ पथ्री आयो कि पथ्री आउनु भएको थियो आएर तपाईँ चाहिँ लिबिस्टि सिबिस्टी घसेर टापिदिनु भयो काठमाडौँ त्यतिकै उतैबाट गएको तपाईँको श्रीमानले उताबाट त्यति लपकेटा लपकेटी होइन अनि तपाईँको श्रीमानले बोलायो होला नि त होइन कसो भन्दै बोलायो ल है माया सुटुक्कै आउनु भयो भन्दै म पर्खी बस्ने छु भन्यो होला होइन यस्तो माया प्रीति लगाएर चाहिँ पाँच पाँच वर्षसम्म चाहिँ माया प्रीति लगाएर फोन लप लग परेर चाहिँ पाँच वर्षको अन्तरालपछि चाहिँ भेट भएर विवाह गरेको श्रीमतीलाई आखिर किन यसरी मायाको चिनोहरू भइसकेपछि यसरी चट कै छोडेर गयो त अर्जुन राई दर्शकवृन्द पक्कै पनि यी बालबालिका र यी आमाको लागि यो भिडियो सेयर गरी सम्पूर्ण नेपाली माझ होला तपाईँहरूले सम्पूर्ण नेपाली माझ पुऱ्याउनुभयो भने पक्कै पनि प्रता अर्जुन राईलाई चिन्ने महानुभावले त पक्कै पनि हामीलाई फोन गर्नुहुन्छ स्क्रिनको नम्बरमा र हामी च्यापै पक्रेर ल्याउनेछौँ र किन कसरी चाहिँ यसरी बालबच्चालाई त्याट्नुको छोड्नुको बिर्सिनुको र श्रीमतीलाई बिर्सिनुको कारण के रहेछ हामी उहाँकै श्रीमानसँग कुराकानी राख्नेछौँ र अन्तिममा म अर्जुनजीलाई पनि यो कुरा राख्छु उहाँसँग पनि तपाईँले चाहिँ तपाईँको मन ढुङ्गाको हो कि या पत्थरको हो कि या चट्टानको हो यति सानो बच्चाहरूलाई चाहिँ यति सोझी श्रीमतीले चट्टै छोडेर जानुको कारण के हो यो पनि हामी सोध्नेछौँ र तपाईँ ढुक्कले नबस्नुहोला यति अप्ठ्यारो गाह्रो पर्नु भएको छ भने पक्कै पनि यो स्क्रिनको नम्बरमा फोन गर्नुहोला हामी उद्धारको लागि जहीँ भयो भने आउनेछौँ तपाईँले उद्धार गरेर तपाईँको घरसम्म ल्याउने हाम्रो जिम्मा भयो ल र तपाईँ मोज मस्तीमा चाहिँ कसै चाहिँ अर्कै तरुणीसँग मोज मस्तीमा बस्नुभएको छ र लुकेर बस्छु यसरी कोठामै र कसैले थाहा पाउँदैन भनेर चाहिँ नसोच्दा हुन्छ किनकि की? तपाईँलाई पक्कै पनि यो टिभी हेर्नुहुने हाम्रो टेलिभिजन हेर्नु महानुभावहरूले हामीलाई फोन गर्नुहुन्छ र त्यस ठाउँमा हामी आएर तपाईँलाई छप्पै चाहिँ तरुणीसँगको भिडियो गर्दा र कस्तो हुन्छ त्यो अहिले नै सोच्नु होला र तपाईँलाई हामीले मिडियाकर्मीले मात्र खोजेको छैनौँ तपाईँलाई पत्री का प्रहरी प्रशासन र धरानका प्रहरी प्रशासन लगायत मिडियाकर्मीले खोजिरहेका छौँ तपाईँले चाँडैभन्दा चाँडै हाम्रो स्क्रिन नम्बरमा फोन गरेर ल सर म यहाँ छु ल भाइ म यहाँ छु होला कि मै आउँ भनेर तपाईँ छल छल छलफलमा आउनुभयो भने कुनै पनि समस्या हुँदैन कुनै पनि ठुलो इस्यु हुँदैन तपाईँ चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला भन्दै म विक्रमले म बिदा हुन चाहेँ हस्त नमस्ते शेवार